ओम हरि राम श्री कृष्ण गोविंद हरि राम श्री कृष्ण गोविंद हरि मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मे प्रणक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद्भागवत महापुराण दशम स्कंद। भगवान परमात्मा को भिन्न भिन्न रूप प्रकृति, भगवान को भिन्न भिन्न गुण, विशेषता रूप प्रकार पराक्रम के बारे में व्याख्या करते क्रम भगवान परमात्मा ने दान में अभिमान करेगा घमंड करेगा काम करने निर्गनाम करेगा राजा ने छपारो भर रम करेगा रेश त्यसका जसलाई पनि भगवान उद्धार गर्नु हो। निर्ग राजाले कुनै समयमा गाई दान गर्ने इच्छा गर्दा एक गाई दान गरेपछि त्यो ब्राह्मणले गाई हराए। राजाले त्यो गाई फेरि किनेर अर्को ब्राह्मणलाई दिए। पहिले लाने ब्राह्मणले मेरो भने पछि लाने ब्राह्मणले लैजाने ब्राह्मणले मेरो भने दुईटा ब्राह्मणको विषयमा छ एउटा पर्दा राजाले एउटा गाईको सट्टामा 1000 गाई दिनु अभिमान गर्दा ज्ञानीजनले ऋषिले श्राप दिए। त्यही श्रापको प्रभावबाट छेपारो आयो। त्यही भएर दानमा पनि अभिमान गर्नु हो, कुनै पनि कार्यमा अभिमान गर्नु हुन्न भन्ने काम गर्नु। भगवान प्रभुले क्षमा बेसी काम गर्ने, समाजमा अत्यन्तै नराम्रो कर्म गर्ने। क्षमा बेसीको अर्थ हुन्छ भिन्न कार्य, रूप रङ्ग बदल्ने, काम अर्कै गर्ने, कर्म गर्ने, त्यो कर्म अनुसारको भाव अर्कै रहन्छ। त्यति मात्र होइन, समाजमा अर्कै रूपमा देखिने छलमा बेसी, त्यस्तो छलमा बेसी कार्य गर्ने, ठगी गर्ने। कृष्ण भगवान बनेर पौण्डक राजाले बलराम बनेर जसमध्येमा पौण्डक राजा सुदक्षिण भन्नेहरूकोले बलराम बनेर अनि काशी राजा तिनवटाले ठगी काम गर्दै रहेछ। वास्तवमा वासुदेव र शङ्करकृष्ण हामी हो भनेर यसरी बार बार ठगी काम गरे हुनाले भगवान कृष्ण बलरामले यिनलाई पनि उद्धार गर्नु। त्यही भएर ठगी गर्नेलाई, चोरी गर्नेलाई, समाजमा नराम्रो कर्म गर्नेलाई, कुशासन गर्नेलाई, अन्य अत्याचार गर्नेलाई यसको विरुद्धमा भगवान कृष्णचन्द्र परमात्मा यसरी यिनको अन्त्य गर्ने काम गर्नुभएको छ। बलरामले अन्त्य गर्नुभएको छ। भगवान कृष्ण बलरामले यसरी सबैजनाको मनोआकांक्षा परिपूर्ण गर्नुभएको। परीक्षालाई सुखदेव स्वामीले भगवानको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। हरि राम कृष्ण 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 भन्ने बानी बसाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ। कृष्ण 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 भन्ने बानी बसाइदेऊ। तिम्रो घर आउँछौ हामी बाटो देखाइदेऊ।
कृष्ण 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 भन्ने बाणी बसाइदेऊ तिम्रो भएर आउँछौँ हामी बाटो देखाइदेऊ कृष्ण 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 भन्ने बाणी बसाइदेऊ तिम्रो भएर आउँछौँ हामी बाटो देखाइदेऊ तिम्रो भएर आउँछौँ हामी बाटो देखाइदेऊ तिम्रो भएर आउँछौँ हामी बाटो देखाइदेऊ। श्री महाराज वृषलाई सुखदेव स्वामी गंगाधर सान्निध्य में ज्ञान देने लागू होम दुराचार्य त्याचारी गोवंत में काम होम विचारे न मिलने दुर्योधन संग भगवान प्रभु को समझी को नाता लागो कसरी लाग्यो भन्ने सवालमा एक समयको कुरो हो। राजा दुर्योधनको एक्लै छोरीको नाम लक्ष्मणाको स्वयंवरको आयोजना गरियो। स्वयंवर भने थाहा होला नि थाहा छ स्वयंवर भने क्या हो स्वयंवर क्या आमा स्वयंवर भने स्वयंवर भनेको अरू केही नभएर स्वयं भनेको आफै वर भनेको रोज्ने केटा रोज्ने। अहिले हाल चलन छ नि स्कुल जाने कलेज जाने तिमी आएन भने रात पनि हुन लाग्दैन भन्ने अनि के गर्ने चित्त बुझाउने यस्तो यस्तो अनेक गीत छ नि। स्वयंवर भनेको आफै रोज्ने यस्तो चलन छ नि। अब स्वयंवरको आयोजना भेटेको थियो। पहिले केटाहरू लामबद्ध हुन्थे, केटीले हातमा वरमाला लगाउँथिन्, परिचय दिनले परिचय दिन्थ्यो। उहाँको नाम यो, एक थर यो, यस्तो छ, प्रभाव यो छ, पढाइ यति छ, अध्ययन यस्तो छ, यो फिल्डमा यस्तो हुनुहुन्छ, परिचय दिँदै जानु। अनि जुनलाई मनपर्छ त्यसलाई वरमाला लगाउनु। परिचय दिँदै आउँदाखेरि फलानुको पल्लो छेउको उसको नाम यो, उसको हजुरबाबुको नाम यो, मामा घरको हजुरबाबुको नाम यो, आमाको नाम, बाबाको नाम भन्दै भन्दै उसको त्यस्तै भन्दै भन्दै परिचय गर्दै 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 ल्याउँदा कसैसँग पनि चित्त बुझेर निमन्त्रणै नगरीका कृष्ण भगवान परमात्माका छोरा सामहण्डी कुमार पनि जानुभएको रहेछ। स्वयंवर हेर्न गएको कृष्ण भगवान परमात्माको छोराको परिचय मिल्यो। त्यही बेलामा भगवान कृष्णचन्द्र परमात्मा प्रभुका छोरा निमन्त्रणै नगरेको व्यक्तिलाई दुर्योधनको छोरी लक्ष्मणाले गरे वरमाला लगाइदिनु हो। अब भगवान कृष्णका सुपुत्र साम्बले लिएर जाने खोज्दा दुर्योधनले कृष्णका सुपुत्रलाई थुन्ने काम गर्यो। आफ्नो छोरी अन्त्य लग्यो। भगवान कृष्णले त्यो कुरो चाल पाएर दुर्योधनलाई दण्ड दिन हस्तिनापुरमा जान खोज्दा दुर्योधन आफ्नो चेलो हो, यसलाई कृष्णको हातबाट मराउनु हुँदैन भनेर बलरामले रोक्नु पर्यो। आफै जान खोज्नु, चेलाको घर भन्नको लागि नजाने भनेर परे बस्नु। उद्धवलाई भराएको उद्धवजीले दुर्योधनलाई सबै विस्तार गर्दा भगवान कृष्ण बलरामलाई गोठालो भनेर सम्बोधन गर्यो। उद्धवजी फर्कनुभयो, बलरामलाई भन्नु प्रभु छोरो उसको छोरी पनि छोरा पनि दिँदैनले गोठालो भन्यो भनेपछि भगवान बलरामजीले उसको अपमानजन्य भाषाबाट क्रोधित भएर हस्तिनापुर सहर बगाइदिन्छु, म सिधाइदिन्छु भनेर प्रहार गर्न खोज्नुभएको थियो। दुर्योधनले माफी माग्यो। भगवान बलरामलाई आफ्नो छोरी पनि दियो, कृष्णको नाति पनि दियो। त्यही दिनबाट कृष्ण दुर्योधनको बिचमा सम्धिको नाता लाग्यो। सम्धिको नाता लागेर के गर्यो? विचार मिल्दैन थियो कहिले, भावना मिल्दैन थियो कहिले, विचार भावना कहिले नमिल्ने, सम्धि भनेर के? त्यही भएर सबभन्दा ठुलो त सैद्धान्तिक नाता भन्छ नि। देखिया छ चुनावमा पनि भाइ उठिया छ, दाजुले अन्त्य भोट हाल्छ, काका उठिया छ, भतिजो अर्कैतिर प्रचार गर्दै हिँड्छ, मामा उठिया छ, भान्जा चाहिँ अर्कैतिर जान्छ। हेर्नुहोस् त नाता, दलगत नाता कस्तो। भगवान कृष्णले यहाँनिर कुनै दल भन्दा पनि
अन्याय र न्यायको बिचमा तुलना आइन नाता हुँदैन भन्नुभएको छ भगवान् न्यायका लागि मामासा लड्नु न्यायका लागि फुपूका छोरालाई दण्ड दिनु शिशुपाललाई न्यायका लागि सम्धिको विरुद्धमा लड्नु त्यही भएर राजनीति गर्नेले नातावाद कृतावादमा लाग्नु हुँदैन जसले नराम्रो गर्छ त्यसको विरुद्धमा जुनसुकै नाता होस् त्यसको विरुद्धमा लड्न सक्नु त्यो नै महान नेता हो भगवान् कृष्णले नेतृत्वकर्ता कस्तो हुनुपर्छ भनेर ज्ञान दिनुभएको छ भगवान् कृष्णचन्द्र परमात्माले यस्तो विषयबाट दुर्योधन नाम राजासँग विचार नमिलो अन्त्यमा भगवान्ले महाभारत युद्धमा सम्धिको विरुद्धमा लड्नु भएको छ यसरी भगवान् प्रभुमा कुनै नाता उता होइन न माता न पिता तस्य न भार्य न सुरादय नाते न पश्चापि न देवजन नै बसे भगवान्को लागि न आफ्नो न पराई सबैको लागि एकै भगवान् परमात्माको दिव्य महिमा परीक्षालाई सुखदेव सँग बताउनु भयो अब यज्ञको गुरु हो भगवान् कृष्णको परीक्षा गर्नका लागि नारदजी परमात्मा श्री हरिको चरण कमलको दर्शनका लागि नारदजी भगवान्को समीपमा जानु हो हरि राम ओम नमो ओम भगवती वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय वासुदेवाय यही मन्त्रको उच्चारण गरिकन नारदजी भगवान् कृष्णचन्द्र परमात्माको समीपमा जानुभएको थियो नारदजीले भगवान् परमात्माको परीक्षा गर्ने उद्देश्य मनमा लिनुभएको थियो भगवान्का 16,108 रानी सबैसँग कसरी व्यवहार चलेको होला भगवान्को व्यवहारिक जीवन गृहस्थ जीवन कस्तो होला यही जिज्ञासा लागेर भगवान् परमात्मा प्रभुको समीपमा नारदजी जानुभएको थियो
त्यही बेलामा नारदजी जाने बित्तिकै पहिले रुक्मिणीको घरमा नारदजी जानुभएको भगवान् जेठीरानीको घरमा बसिरहनु भएको थियो। भगवान् परमात्मा प्रभु त्यही बेलामा नारदजी कहाँबाट आयो भन्नु भगवान् अन्तर्यामी प्रभुलाई सबै कुरा थाहा थियो तापनि भगवान्ले थाहा नपाए यस्तो गरेर सोध्नु, तिमीले मलाई अरू कुरा गर्नु छ भने जामवतीको घरमा गएर बस्दै गर, म तिमी एकछिन बस्न म त यहाँ आउँछु भन्नु। जामवतीको दरबारमा गएर नारदजी बाहिर बस्दै हुनुहुन्थ्यो। भित्रबाट अर्कै कृष्ण आउनुभयो। ओहो, यहाँ त अर्कै कृष्ण हुँदो रहेछ भन्नु। अब शैली रानी उनी सत्यभामाको घरमा गएको भगवान् कृष्ण अर्कै रूपमा त्यहीँ बसिरहनु भएको। तिनवटा कृष्ण हो। त्यही बेलामा कालिन्दी मृत्युञ्जय सत्यभद्र लक्ष्मणको घरमा 16,108 रानीको घरमा गएको 16,108वटा कृष्ण देखियो। भगवान् परमात्मा एकमा अनेक हुनु रहेछ। हजुर त सबैको आत्मा परमात्मा हुनु रहेछ। स्वयं परमात्मा सबैको चिन्मय सत्ता आत्मा भएर सबैमा टम्म हुनु रहेछ। भगवान् सबैमा घटमा टम्म भए जस्तो गरिकन भगवान् परमात्मा हजुर विराजमान हुनु रहेछ। भगवान् भनिकन यो श्री ब्रह्म श्री हरि नारायण वासुदेव परमात्मालाई नारदजीले ध्यान गर्नुभयो। त्यो बेलासम्म नारदजीले प्रभुको पहिचान गर्न सक्नु भएको थिएन। कृष्ण भगवान्लाई चिन्न सक्नु भएको थिएन। त्यही दिनबाट कृष्ण सबैमा हुँदो रहेछ भन्ने जानकारी लिनुभयो र परमात्मा श्री हरिको ध्यान गर्नुभयो। ब्राह्मण धर्मस्य भक्ताहं करतां तदनुमोदिता तच्छे लोक मस्तदा पुत्रमाखिने। देवर्षि नारदजी म धर्मको उपदेश पालन गर्नेवाला, उसको अनुष्ठान गर्ने अनुमोदन गर्नेवाला म सर्वोपरि हो भनिकन भगवान् प्रभुले नारदजीलाई ज्ञान दिँदा नारदजी छक्क पर्यो। भगवान् श्रीहरि वासुदेव प्रभुको बार बार उपासना गर्नुभयो। 16,108 दरबारमा टम्म 16,108 दरबारमा टम्म। यस्तो चलन देख्दाखेरि नारद ऋषि दङ्गे 16,108 दरबारमा टम्म। यस्तो चलन देख्दाखेरि नारद ऋषि दङ्गे 16,108 दरबारमा टम्म। यस्तो चलन देख्दाखेरि नारद ऋषि दङ्गे। श्री महाराज परीक्षलाई सुखदेव स्वामी गंगाधर सान्निध्यमा ज्ञान प्रदान गर्नुभयो। भगवान् परमात्माको दिव्य महिमा हजुर समक्ष मैले ज्ञान दिएँ। अब यसै गरिकन भगवान् ब्रह्म परमात्माको बारेमा ज्ञान दिने क्रममा भगवान् परमात्मा ब्राह्मण मूर्त उत्थाय बाह्य पश्य माधव दद्यो प्रसन्न करुण आत्मानं तमसः परम। भगवान् प्रतिदिन ब्रह्म मुहूर्तमा उठ्नुहुन्छ, हात मुख धोएर मायातीत आत्मस्वरूपको ध्यान गर्नुहुन्छ, रोम रोममा आनन्द बोध गर्नुहुन्छ। के हो त भगवान्को यो अर्थ भनेको भन्दा भगवान् प्रभुले सानो सन्देश के दिइराख्नु भएको छ भने बिहान चाँडै उठ्छ, चाँडै सुत्छ, चाँडै सुत्ने चाँडै उठ्ने अत्यन्त प्रभावशाली हुन्छ। यो विज्ञानले प्रमाणित गरेको छ। बिहान चाँडै उठ्ने अक्सिजनको मात्रा बढी हुन्छ, रोग लाग्दैन। चाँडै उठ्नु चाँडै सुत्नु राम्रो मानिन्छ। ब्रह्म त्यही भएर भगवान् कृष्ण ब्रह्म मुहूर्तमा उठ्नुहुन्छ। चाँडै उठ्ने चाँडै सुत्ने ब्रह्म मुहूर्त ब्रह्मणीमा भगवान् परमात्माको दिव्य महिमा हजुरलाई मैले ज्ञान दिएँ। त्यही भएर अहिले चाहिँ पश्चिमाहरू यही कुरा सिकेर के भन्छन् भने
अर्ली टु बेड अर्ली टु राइज मेक्स द म्यान हेल्दी वेल्दी एन्ड वाइज भन्छ। चाँडै उठ्ने चाँडै सुत्ने प्रभावशाली हुन्छ, ज्ञानी हुन्छ, ध्यानी हुन्छ भन्छ। यो ज्ञान हाम्रो धर्म दर्शनको ज्ञान हो, यो हाम्रो वेदको पुराणको ज्ञान हो। त्यो जस्तो वैज्ञानिक धर्म विश्वमा कुनै छैन। यही ज्ञान मैले हजुर समक्ष प्रदान गरेको छु। परीक्षितलाई सुखदेव स्वामी सम्बोधन गर्नुभयो। यसै गरिकन भगवान परमात्मा प्रभुका दाजु बलरामजी एक समयको कुरो हो। भगवान कृष्ण परमात्मा बलरामजीको प्रकृति प्रेमको बारेमा परीक्षितलाई सुखदेव स्वयं बताउँदै हुनुहुन्छ भन्ने प्रसङ्गे यस अध्यायबाट विस्तार गरियो। श्रीमद् भागवत महापुराणको वेदव्यासको आदरणीय सज्जनहरू, हाम्रो बिचमा राधेश्याम पियाल, उमादेवी पियाल, स्वर्गीय कृष्ण प्रसाद, बाबा आमा अम्बिका सकल पितृको वैकुण्ठवास कामना गर्दै 15,555 दान गर्नुभएको छ। धन्यवाद, जय जय होस्। सकल पितृको वैकुण्ठवास होस्। मङ्गललाई आउनुभयो। मनोज अधिकारी, शर्मिला अधिकारीका आफूले बाबा रामजी, आमा नन्दकुमार, स्वयंसेवक परिचालन समिति संयोजक, श्रीमद् भागवत ज्ञान महाराज, सामाजिक धार्मिक क्षेत्रमा निरन्तर योगदान, ग्रिन सोसाइटी 6 वर्षदेखि निरन्तर अध्यक्ष, यस गुरुकुलका विद्यालय व्यवस्थापन समिति सदस्य हुनुहुन्छ। महिला छोरा सौरभ, छोरी स्वस्तिका 25,505 दान गर्नुभएको छ। धन्यवाद, जय होस्। शुभ समृद्धि समुन्नति होस्। शुभ समृद्धि समुन्नतिको काम गर्दै सम्मानलाई आउनु गर्छु। विष्णु जमकर्जन, श्रीमती गीता जमकर्जन, बुवा स्वर्गीय यदु कुमार, आमा चन्द्रकुमारी 5,055 दान गर्नुभएको छ। धन्यवाद। स्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, सम्मानलाई आउनुलाई ताली दिन्छ। समादरणीय भक्ति सज्जन गायत्री ढकाल, बाबा विष्णु, आमा अम्बिका, मन्दिर व्यवस्थापन समितिको सदस्य, स्वर्गीय पुष्कर ढकाल ग्रिन सोसाइटी अनुशासन समितिको सदस्य, गुरुकुल भवन निर्माण समिति सचिव हुनुहुन्छ। स्वर्गीय अमरनाथ रामानुजदास, पुष्करको नाममा 7 महिनाको तिथि आजै भएकाले उहाँको सम्मानमा 55,155 दान गर्नुभएको छ। उहाँको सकल पितृको वैकुण्ठवास होस्। बलराम लामिछाने यशोदा, स्वर्गीय कृष्ण प्रसाद हजुरबुवा, स्वर्गीय कुलदेव, आमा स्वर्गीय सुभद्राको नाम 55,55 सकल पितृको वैकुण्ठवास सम्मान गुणाउनु। तारकेश्वर 2 बाट सुमित्रा सापकोटा अधिकारी, जयराम सापकोटा, जानुका सापकोटा आमा हुनुहुन्छ। 55,55 सम्मान गुणाउनु होला। स्वर्गीय बलराम ढकाल, श्रीमती शान्ता ढकाल, पति स्वर्गीय बलरामको नाममा 6,065 दान गर्नु। धन्यवाद, जय जय। शुभ समृद्धि समुन्नति होस्। सकल पितृको वैकुण्ठवास। सोफिया धिताल, चार्ल्स धिताल, बुवा राजाराम, आमा सरस्वती, 10 वटा सिमेन्ट, स्वर्गीय भगवती काफ्लेको नाम। धन्यवाद। सकल पितृको वैकुण्ठवास। सबैको जय जय होस्। जोरदार तालिम सम्मान गरौँ। समादरणीय भक्त सज्जन, यसै गरिकन हाम्रो बिचमा कृष्ण प्रसाद अधिकारी तथा सिमलेश्वर बिल्डर्सको संयुक्त प्रयास, सीता अधिकारी, बाबा स्वर्गीय पूर्णचन्द्र, आमा स्वर्गीय अन्नपूर्ण, नायब सुब्बाजीपाल खाने पनि संस्था हाल अवकाश प्राप्त हुनुहुन्छ भनेर भोजन भण्डार भोजन तथा आवास सेवा समिति संयोजक, समाज सेवाको क्षेत्रमा निरन्तर अटुट योगदान प्रदान गर्नुहुने, यस मन्दिर संरक्षण सम्वर्धनमा लगातार 20औं वर्षदेखि नियमित योगदान गर्नुहुने समाजका अग्रणी व्यक्तित्व हुनुहुन्छ आदरणीय
कृष्ण प्रसाद अधिकारी बाटे सेकीका लागि 1,11,111 रुपियाँ 11 पैसा दान गर्नुभएको छ। सकल पितृको वैकुण्ठवास सबैको जय जय होस्। छोरा विश्वनाथ सुमित्रा, छोरा विनोद कल्पना, छोरी कमला गजुरेल छोरियन, गणेश गजुरेल ज्वाइँ, नाति गौरव सिमलेश्वर वीरता कृष्ण प्रसाद अधिकारी संयुक्त रूपमा 1,11,111 रुपियाँ 11 पैसा। धन्यवाद। उहाँको कम्पनीको पनि उत्तर समृद्धि प्रगति उन्नति होस्। उहाँको सकल पितृको वैकुण्ठवास परिवारको मनोकामना परिपूर्ण होस्। सबैको जय होस्। उन्नति प्रगति विधिमा चिरकाल स्थिर लक्ष्मी वास गरून्। ताली देशले धन्यवाद होस्। उहाँलाई ससम्मान यहाँ ल्याउनको लागि मेरो अनुरोध छ। रानी बाको यहाँ